चितवनमा कार तस्करी रोक्न रवि लामिछानेको अपरेसन, कर्मचारीसँग चर्काचर्की, उल्टै रवि लामिछानेमाथि धम्की। नेता हो चोर फटा गधा नबन्नु भन्दै धरानका मेयर हर्क साम्पाङको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फोहोरबाट मल बनाउँदै सर्वोच्चले दिने जवाब बारेमा संसदका महासचिव परामर्शमा। चोलेन्द्र शमशेरलाई भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण जोगाउन खोजियो भन्दै प्रधान न्यायाधीशको भनाई। मेलम्चीको पानी तेस्रो पटक काठमाडौँ आइपुग्यो। प्रचण्ड, बाबुराम र रामचन्द्र बीच भेटवार्ता। छत्रसाई र काजल जोशीले गरे विवाह। ट्रान्सपरेन्सी इन्टरनेसनल भन्छ बढ्दो भ्रष्टाचारले नेपालको अवस्था चिन्ताजनक छ। सर्वोच्च परिसरको सुरक्षा व्यवस्था कडा, प्रधान न्यायाधीश छिर्ने गेट बन्द। फिल्म हलमा विश्वकप देखाउन लागिएपछि बोर्डले भन्यो फुटबल प्रसारण गर्न पाइँदैन, कारबाही हुन्छ। सुदूरपश्चिममा प्रदेशसभातर्फ 111 जनाको जमानत जफत। आजदेखि मेलम्चीको पानी वितरण थालियो। मिस इन्टरनेसनलमा नेपालको बलियो दावेदारी। न्यान्सी ब्युटी फोरममा छानिन। फिल्म हलमा आजदेखि विश्वकप फुटबल लगाइँदै। सुनको मूल्य प्रतितोला 1,03,000 पुग्यो। म्याग्दीको टिमुर बेल्जियम र कोरिया निर्यात। भ्रष्टाचार हुनै नदिने प्रधानमन्त्रीको अठोट। समानुपातिक 24 सांसद चयन गर्न राप्रपाले बोलायो कार्य सम्पादन समितिको बैठक। समानुपातिक तर्फ एमाले पहिलो भएको भन्दै केपी ओलीले दिए धन्यवाद। कंग्रेसलाई संसदको ठूलो दल बनाएकोमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि दिए धन्यवाद। कैलालीको टिकापुर र लम्की नगरपालिकामा तालाबन्दी। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक शनिबार बस्ने। समानुपातिक सांसद पनि चयन गरिने। बहुविवाह गरेका व्यक्तिलाई समानुपातिक सूचीबाट हटाउन माग गर्दै सर्वोच्चमा रिट दर्ता। सकियो प्रधान न्यायाधीश जबरा निलम्बन फुकुवा विरुद्धको रिट बारे बहसमा के निर्णय भए यसबारे पूरै जानकारी। एमाले सरकार बनाउने दौडमा छैन, प्रतिपक्षमा बस्छ भन्दै उपाध्यक्ष पौडेलको भनाई। संहिताको औचित्य सकियो, अब देशले धान्न सक्दैन भन्दै विप्लवले भने। भ्रष्टाचार नियन्त्रण गर्न एक्लै सम्भव छैन, सबैको साथ चाहियो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरिका मुख्य खबर सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, चितवनमा कार तस्करी रोक्न रवि लामिछानेले स्ट्रिङ अपरेसन गरेका छन्। चितवनमा कार तस्करी सम्बन्धी छड्के गर्ने क्रममा रवि लामिछाने र कर्मचारीसँग चर्काचर्की पनि भएको छ। रवि लामिछानेलाई कार तस्करी भइरहेको छ भन्ने सूचना आएपछि पार्कमा पुगेका थिए र जंगलको नजिकैमा रहेको पार्कमा घरभित्र विभिन्न काठहरू, ठूला काठहरू राखेको भेटिएको थियो। उक्त काठहरू राखेको भेटिएपछि सबै काठहरूलाई अहिले बाहिर निकालिएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको कार्यालय अगाडि एउटा पेटिका राखिएको छ र उक्त पेटिकामा आफ्नो क्षेत्रभित्र कहाँ के भइरहेको छ, कसैले सूचना दिन चाहनुहुन्छ भने यसमा आएर पत्र पठाउनु होला भन्दै लेखिएको छ र त्यसमा पत्र राखेको अवस्थामा भेटिएपछि अथवा यहाँ तस्करी भइरहेको छ भन्ने थाहा पाएको, त्यहाँ पत्र पाएपछि रवि लामिछानेले स्ट्रिङ अपरेसन अथवा छड्के गरेका थिए। उक्त छड्केको क्रममा पार्कमा जाँदा रुमभित्र धेरै काठहरू भेटिएका छन् र काठहरू भेटिरहँदा पनि त्यहाँका कर्मचारीसँग रवि लामिछानेको चर्काचर्की भएको छ। काठहरू भित्र किन राख्नु भएको र काठहरू यो के कारणले राखिएको यसबारेमा हामीले जानकारी लिन खोज्यौं। जानकारी लिने क्रममा त्यहाँका कर्मचारी उल्टै हामी माथि खनिन खोजियो भन्दै रवि लामिछानेले भनेका छन्। दर्शक महानुभावहरू, अहिले रविले विभिन्न कामहरू गरिरहेका छन् र पानीको मुहान पनि खोजेर त्यहाँबाट पानी निकालेर ट्याङ्कीमा पनि खसालिसकेका छन्। यद्यपि अहिले रवि लामिछानेले उक्त छड्के गर्ने क्रममा त्यहाँका जनताले पनि उनलाई साथ दिएका छन् र जनताले यहाँ तस्करी भइरहेको खबर हामीलाई पहिलेदेखि नै थाहा थियो, त्यसै कारणले हामीले सूचना दिएका हौं भन्दै केही व्यक्तिहरूले पनि बताएका थिए। दर्शक महानुभावहरू, रवि लामिछानेको काम तपाईहरुलाई कस्तो लागिरहेका छन् हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले नेताहरूलाई कडा व्यङ्ग्य गरेका छन्। उनले भनेका छन् नेता हो चोर फटा गधा नबन्नु, देश र जनताको लागि समर्पित बनेर काम गर्नु, एक बारको जुनी सबैले हाई हाई गरून् न, किन थुकी माग्नु बेकारमा भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, नेता भनेको नेतृत्व गर्न सक्ने जान्ने र नेतृत्व गर्नेलाई नेता भन्ने हो अनि बन्नेले बन्ने हो। भ्रष्टाचारी, घुसखोरी, कमिसन खाने, घोटाला गर्ने र जनता अनि देशलाई धोका दिने त अपराधी हो, क्रिमिनल हो। नेताले जनतालाई साथ दिन्छन्। अहिले जसले राम्रो काम गरिरहेको छ जनताले उहाँहरूलाई साथ दिइरहनु भएको छ। जो जनता झुक्काएर नेता बनेर लुट्दैछन्, एक दिन तिनै जनताले सडकमा ल्याएर तिनका सम्पत्ति राष्ट्रियकरण गर्दै ती पाखण्डीहरूलाई जन्मकैद सजाय दिन सक्नेछन् भन्दै हर्क साम्पाङ र अहिले जनताले पनि बताइरहेका छन्। दर्शक महानुभावहरू, यद्यपि अहिले देशको नेता कस्तो हुनुपर्छ भन्ने कुराहरू केही व्यक्तिले देखाइसकेका छन्। तपाईहरूले कामहरू पनि हेर्दै आउनु भएको छ।
दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फोहोरबाट मल बनाउन थालेका छन्। काठमाडौँ महानगरपालिकाले घरबाट निस्कने कुहिने फोहोरबाट मल बनाउनका लागि आवश्यक पर्ने कम्पोस्ट बिन सहुलियत दिने भएको छ। आज महानगरको वातावरण तथा कृषि शाखाले एक सूचना जारी गर्दै फोहोरलाई स्रोतमै वर्गीकरण गरेर मल बनाउनका लागि बिन सहुलियतमा उपलब्ध गराउन लागेको हो। महानगरका अनुसार महानगरवासीलाई कम्पोस्ट बिन 1500 रुपियाँमा उपलब्ध गराउनेछ भने काठमाडौँ महानगरपालिकाले 1 साउनदेखि स्रोतमै फोहोरको वर्गीकरण गर्ने भनेर सूचना निकाले पनि सफल भने भएको थिएन। महानगर आफैले प्राङ्गारिक मल उद्योग खोल्ने योजना बनाए तापनि स्थान अभाव भएकाले कार्यान्वयन गर्न नसकेको बताउँदै आएको छ। यसअघि भक्तपुर नगरपालिकाले पनि आफ्नो पालिकामा कम्पोस्ट बिन सहुलियतमा उपलब्ध गराएको थियो। यानि कि फोहोरबाट मल बनाउन बालेन शाह लागि परेका छन्। काठमाडौँ उपत्यकामा मेलेम्ची खानेपानी पुनः वितरण सुरु भएको छ। आज खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलेम्चीको पानी पुनः वितरण शुभारम्भ गरेका हुन् र शुभारम्भ कार्यक्रममा बोल्दै उनले काठमाडौँवासीलाई 12 महिना नै अस्थायी रूपमा भए पनि पानी खुवाउने प्रतिबद्धता जनाएका छन्। मेलेम्ची खानेपानी आजबाट तेस्रो पटक पुनः वितरण सुरु भएको छ र आजना कार्यान्वयन निर्देशनालयले निर्माण गरेको भण्डारण पोखरी र पुरानो पानी भण्डारणबाट पोखरीबाट पानी वितरण सुरु गरेको हो। जस अनुसार महाकाल पानी पोखरीबाट 85 लाख लिटर, ललितपुर कुमलटार नयाँ पोखरीबाट 1 करोड 90 लाख लिटर, बालाजु पुरानो पोखरीबाट 36 लाख, कीर्तिपुर नयाँ पोखरीबाट 60 लाख, टिगानी मध्यपुर थिमी नयाँ पोखरीबाट 30 लाख, कुटुन्जे भक्तपुर नयाँ पोखरीबाट 60 लाख, बाँसबारी महाराजगञ्ज पुरानो पोखरीबाट 20 लाख, पानी पोखरी महाराजगञ्ज नयाँ पोखरीबाट 45 लाख, मिन भवन पुरानो पोखरीबाट 30 लाख लिटर र अनामनगर पुरानो पोखरीबाट 27 लाख लिटर गरी कुल 5 करोड 83 लाख लिटर पानी वितरण हुनेछ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, अबदेखि मेलेम्चीको पानी 12 महिना आउन सक्ने समेत बताइएको छ। लोकदोहोरी जोडी छत्रशाही र काजल जोशीले विवाह गरेका छन्। बिहान यी दुई बीच गुहेश्वरी मन्दिरमा धार्मिक विधि अनुसार विवाह भएको हो भने 2078 सालमै जुम्लामा सामाजिक विवाह भए पनि सिन्दूर हाल्ने विधि चाहिँ आज पूरा भएको हो। हिमालय टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम इन्द्रेणीबाट छत्र र काजल चर्चित भएका थिए भने इन्द्रेणी कार्यक्रमको टोली गुहेश्वरी पुगेर नवविवाहित जोडीलाई बधाई दिएको थियो। विवाह अघि कैलालीकी काजल र जुम्लाका छत्र प्रेम सम्बन्धमा थिए। इन्द्रेणी कार्यक्रममै भेट भएपछि उनीहरू प्रेममा परेका थिए। यद्यपि काजल र छत्रशाहीले विवाह गरेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले नेपाल भ्रष्टाचारले चिन्ताजनक अवस्थामा ल्याएको जनाएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा ट्रान्सपरेन्सी नेपालले विश्वको उच्च भ्रष्टाचार हुने मुलुकमा नेपाल दर्ज हुनु नै चिन्ताको विषय भएको जनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा आयोजित कार्यक्रममा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष मदिनी प्रधानाङ्गले नेपालले भ्रष्टाचार नियन्त्रणको सूचक मापनमा 132 अङ्क मात्रै पाएको जानकारी दिइन्। उनले 50 अङ्क भन्दा कम पाउने मुलुक आफैमा उच्च भ्रष्टाचार हुनेमा दर्ज हुने जानकारी समेत दिएकी छन्। यानि कि बढ्दो भ्रष्टाचारले नेपालको अवस्था चिन्ताजनकमा पुर्याएको छ भन्दै ट्रान्सपरेन्सी इन्टरनेसनलको भनाइरहेको छ। कतारमा जारी विश्वकप फुटबलमा आजदेखि क्वार्टर फाइनलमा खेल सुरु हुँदैछन् र आजको पहिलो खेल ब्राजिल र क्रोएसिया तथा दोस्रो खेल अर्जेन्टिना र नेदरल्यान्ड बीच हुँदैछ। नेपालमा टेलिभिजनमा मात्र फुटबल हेर्दै आएका दर्शकले आजदेखि फिल्म हलको ठूलो पर्दामा समेत विश्वको फुटबल आनन्द लिन पाउनेछन् र काठमाडौँ उपत्यकाका ठूला मल्टिप्लेक्सले मिडिया हबसँग फुटबल देखाउने सहमति गरेका छन्। यानि कि आजदेखि फिल्म हलमा विश्वकप लगाइनेछ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यस बारेमा चलचित्र विकास बोर्ड पनि बोलेको छ। केही फिल्म हलले कतारमा जारी विश्वकप फुटबल देखाउन लागेको समाचार आएपछि यस विषयमा चलचित्र विकास बोर्डले सचेत गराएको छ। बोर्ड अध्यक्ष भुवन केसीले शुक्रबार सम्बन्धित हलहरूलाई पत्राचार गर्दै फिल्म मात्रै प्रदर्शन गर्ने अधिकार रहेको भन्दै विश्वकप फुटबलको लाइभ प्रसारण गरी कारबाही गरिने चेतावनी दिएका छन्। उपरोक्त सम्बन्धमा चलचित्र प्रदर्शन गर्न दिने इजाजत पत्रको अनुसूची 7 मा व्यवस्था भएको चलचित्र प्रदर्शन गर्न दिने इजाजत पत्रको खण्ड 7 मा इजाजत पत्रवालाले पालना गर्नुपर्ने शर्त बमोजिम मात्र चलचित्र घरमा चलचित्र प्रदर्शन गर्नु हुन सूचित गरिन्छ भन्दै विज्ञप्तिमा भनिएको छ। बोर्डले नियमको पालना नगरी कानुन बमोजिम कारबाही गर्ने चेतावनी दिँदै पत्रको बेधार्थ सबै जिल्ला प्रशासन कार्यालय र नेपाल चलचित्र संघलाई समेत दिएको छ। यानि कि फिल्म हलमा विश्वकप देखाउन पाइँदैन भन्दै चलचित्र विकास बोर्डले बताएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक शनिबार बस्ने भएको छ। बिहान 11 बजे पार्टी कार्यालय वसुन्धरामा बस्ने बैठकले चुनावी समीक्षाका लागि समानुपातिक सांसद चयन गर्ने भएको छ भने पार्टीले विधि पद्धति मिच्न नपाउने भन्दै पार्टीका केही नेताहरूले बिहिबार पार्टी कार्यालयमा प्रदर्शन समेत गरेका थिए। यो विषय पनि बैठकमा छलफलको एजेन्डा बन्ने एक नेताले बताए। पार्टीले समानुपातिक तर्फ 13 सिट पाएको छ भने प्रत्यक्षमा 7 सिट जितेको छ।
निलम्बित प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराको महाभियोग फुकुवा विरुद्ध सर्वोच्चमा परेको रिटमाथि संवैधानिक इजलासमा बहस सकिएको छ। कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, विश्वरम्भ प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई राई र अनिल कुमार सिन्हा सदस्य रहेको इजलासमा आज बहस सकिएको हो। महाभियोग निष्प्रभावी भएको पत्र दिने संघीय संसदका महासचिव भरत प्रसाद गौतम र जबरालाई विपक्षी बनाएर हालिएको रिटमाथिको सुनाइका लागि संवैधानिक इजलास गठन गरिएको। बहस सकिएसँगै आजै आदेश आउन सक्ने सम्भावना रहेको छ। सर्वोच्च बारका अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य समेतले जबरामाथि महाभियोग निष्क्रिय विरुद्ध रिट दर्ता गरेका थिए भने संसद सचिवालयको क्षेत्राधिकार मिच्दै जबराको महाभियोग निष्क्रिय भएको पत्र कार्यान्वयन नगराउन भन्दै हालिएको रिटमा अन्तरिम आदेश मागिएको थियो। दर्शक महानुभावहरू 2078 फागुन 1 गते संसदमा दर्ता भएको महाभियोग असोजमा आइसकिएको प्रतिनिधि सभाले छिनोफानो नगरेपछि नयाँ संसदलाई जिम्मा दिएको थियो। तर संसद सचिवालयले कानुनत एउटा संसदको आइसकेपछि आउने अर्को संसदले त्यसलाई ग्रहण गर्न नसक्ने भन्दै जबरा विरुद्धको महाभियोग निष्प्रभावी भएको पत्र दिएको थियो। त्यसैगरी कानुन व्यवसायहरूले प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरालाई भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा जोगाउन खोजियो भन्दै गम्भीर आरोप लगाएका छन्। संघीय संसदका महासचिव भरतराज गौतमले जबरालाई दिएको निलम्बन फुकुवाको पत्र विरुद्ध परेको रिटमाथिको बहसमा भाग लिँदै कानुन व्यवसायहरूले यस्तो तर्क समेत गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार नियन्त्रणका लागि निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक उपायलाई सँगसँगै कार्यान्वयनमा उतार्नुपर्ने बताएका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आज शुभकामना सन्देश दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्, भ्रष्टाचार नियन्त्रणका लागि निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक तिनैवटै उपायहरूलाई सँगसँगै कार्यान्वयनमा उतार्न आवश्यक छ। कानुनको पालना, सार्वजनिक निकायहरूको सुदृढीकरण, जवाबदेही र पारदर्शी कार्यप्रणाली, सार्वजनिक खरिद प्रणालीमा शुद्धता जस्ता विषयले भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण सहयोग पुर्याउने भएकाले यसतर्फ ध्यान दिन म सबैलाई आग्रह गर्न चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, र साथमा प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार विरुद्धको अभियानमा राज्यका सबै संयन्त्र, अदालत, नागरिक समाज र सञ्चार क्षेत्र लगायतको उत्तिकै प्रतिबद्धता र सक्रियता आवश्यक पर्ने बताएका छन्। उनले भ्रष्टाचार निस्तेज पार्न यस विरुद्धको अभियानमा सबैले प्रतिबद्धता र सक्रियता आवश्यक पर्ने उल्लेख गरेका छन् र साथमा भ्रष्टाचार नियन्त्रण गर्न एक्लै सम्भव छैन, सबैको साथ चाहियो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनैतिक परिस्थिति, निर्वाचन परिणाम र नयाँ सरकार गठनका बारेमा कुराकानी भएको थियो। उक्त भेटमा नेकपाका नेता महेन्द्र राय यादव पनि सहभागी थिए। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा पनि आइसकेको छ। समानुपातिकतर्फ पनि सांसद छनौटको अन्तिम तयारी छ। दल नयाँ सरकार गठनको तयारीमा जुटेका छन्। सुनको मूल्य प्रति तोला 1,03,000 रुपियाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एकै दिन तोलामा 600 रुपियाँले बढ्दा सुनको मूल्य 1,00,000 रुपियाँ नागेको हो भने आज चाँदीको मूल्य पनि तोलामा 30 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,03,000 रुपियाँ रहेको छ भने तेजाबी सुनको मूल्य 79,800 र चाँदीको मूल्य प्रति तोला 1,390 रुपियाँ कायम भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभा र प्रदेशसभातर्फ समानुपातिक सांसद चयनका लागि कार्य सम्पादन समिति बैठक बोलाएको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठले दिएको जानकारी अनुसार शनिबार कार्य सम्पादन समितिको बैठक बस्दैछ। आज बिहान 11 बजी पार्टी केन्द्रीय कार्यालयमा दुम्बाराईमा कार्य सम्पादन समिति बैठक बस्ने र चुनावी समीक्षा समेत गरिने उनले जानकारी दिएका छन्। राप्रपाले प्रतिनिधि सभातर्फ समानुपातिकमा 7 र प्रदेशसभातर्फ समानुपातिकमा 17 सिट जितेको छ। समानुपातिक सांसद कसलाई पठाउने भनेर छलफल गर्न लागेको हो। यसअघि निर्वाचन आयोगमा पेश गरिएको बन्द सूची अनुसार नै समानुपातिक सांसद चयन गर्नुपर्ने हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई लोकप्रिय मत दिएकोमा धन्यवाद दिएका छन्। नेकपा एमालेले प्रतिनिधि सभातर्फ समानुपातिकमा सबैभन्दा धेरै मत ल्याएको छ। मङ्सिर 4 मा भएको चुनावमा एमालेले प्रतिनिधि सभामा समानुपातिकमा 28,45,641 मत ल्याएको छ। समानुपातिकमा दोस्रो मत ल्याएको नेपाली कांग्रेसले 27,15,225 मत मात्रै ल्याएको थियो भने कांग्रेस भन्दा धेरै मत ल्याएको एमालेले समानुपातिकतर्फ कांग्रेस भन्दा 2 सिट धेरै जितेको छ। अध्यक्ष ओलीले लोकप्रिय मतमा एमाले पहिलो भएकोमा मतदातालाई धन्यवाद दिएका हुन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले नेपालमा हाल अभ्यास भइरहेको संहिताको औचित्य सकिएको बताएका छन्। आज आयोजित एक कार्यक्रममा सम्बोधनका क्रममा विप्लवले संहिता बारेमा तीखो टिप्पणी गरेका हुन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले साक्षात्कार कार्यक्रममा बोल्ने क्रममा उनले अब नेपालमा अहिले अभ्यास भइरहेको संहिता भन्दा जनताको समानुपातिक संहिताको खाँचो रहेको औँलाएका छन्। मङ्सिर 4 मा भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको परिणामले अहिलेका दलहरूको औचित्य पनि सकिएको पुष्टि गरेको छ। उनले भने अझ बढ्दो आर्थिक सङ्कटले मुलुक कमजोर
अवस्थामा पुगिसकेको उनले बताएका छन्। दर्शक महानुभावहरू, महासचिव विप्लवले अब संघीयता देशले धान्न नसक्ने भएकाले विशेष आर्थिक नीतिको खाँचो औल्याए। उनले अब विशेष आर्थिक कार्यक्रम नल्याउने हो भने देश श्रीलङ्का भन्दा ठूलो संकटमा जाकिने पनि उल्लेख गरेका छन्। सुदूरपश्चिम प्रदेश सभा सदस्यमा 32 सीटका लागि भएको निर्वाचनमा 111 जना उम्मेद्वारको जमानत जफत भएको छ। कुल सदरमतको 10% मत प्राप्त गर्ने उम्मेद्वारको जमानत जफत हुने कानुनी व्यवस्था रहेको सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालयका प्रमुख प्रेम भट्टले बताउनु भएको छ। त्यसकारण सुदूरपश्चिममा प्रदेश सभातर्फ 111 जनाको जमानत जफत भएको छ। सर्वोच्च अदालत परिसरको सुरक्षा कडा पारिएको छ। सम्भावित अप्रिय घटना नहोस् भनेर सुरक्षाकर्मीको तैनाथी बढाइएको हो। निलम्बित प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरालाई संघीय संसदका महासचिव भरतराज गौतमले निलम्बन फुकाको पत्र दिएको विरोधमा कानुन व्यवसायी आन्दोलित भएपछि सुरक्षा व्यवस्था कडा पारिएको हो। सर्वोच्च अदालत भित्र र बाहिर उल्लेख्य संख्यामा सुरक्षाकर्मी तैनात छन् भने सर्वोच्च अदालत अगाडिको सडक रामशाह पथमा सुरक्षाकर्मीका 3वटा ट्रकहरू पनि राखिएका छन्। सर्वोच्च अदालतभित्र अनधिकृत व्यक्ति प्रवेश नगरून् भनेर चेक जाँच पनि कडा पारिएको छ र आगन्तुकहरूलाई प्रहरीले उनीहरूको परिचय पत्र हेरेर र भित्र जानुको कारणबारेमा सोधेर मात्रै प्रवेश गर्न दिएको छ। कैलालीको 2वटा नगरपालिकामा आज तालाबन्दी गरिएको छ। जिल्लाको लम्कीचुवा र टिकापुर नगरपालिकामा तालाबन्दी गरिएको हो। लम्कीमा गरिएको तालाबन्दीको जिम्मा नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी कैलालीले लिएको छ। नगरपालिकाको आवश्यकता भन्दा बाहिर गएर नगर प्रमुख सुशीला शाहीको एकल निर्णयले विलासी तथा महँगो मोटरसाइकल खरिदको विरोधमा तालाबन्दी गरेको नेकपाका कैलाली जिल्ला सचिव विनोद विष्टले बताए। मोटरसाइकल खरिद कार्य प्रचलित ऐन कानुन विपरीत रहनुका साथै नगर प्रमुख शाहीले नगरसभाको निर्णयलाई लत्याउँदै आफ्नै शोरूमबाट खरिद गराएको र नगरपालिकाले नदीजन्य पदार्थ उत्खनन र संकलनमा अनियमितता गरेको थाहा पाएपछि तालाबन्दी गरिएको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पार्टीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। आज पत्रकारसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। जनमतका हिसाबले एमाले ठूलो पार्टी हो, तर श्रेष्ठताका हिसाबले दोस्रो भएका हौं। उनले भने त्यसैले हामी सरकारमा जाँदैनौं। सरकार बारेको प्रश्नमा पार्टीले कुनै पनि दलसँग छलफल नगरेको स्पष्ट पार्दै पौडेलले बहुमत नपुगेपछि त्यसका लागि कुनै पहल कदमी नलिएको बताएका छन्। सरकार दल विशेषको नहुने जनाउँदै रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य समेत रहेका पौडेलले एमालेको नेतृत्वमा सरकार बन्नु र नबन्नुले रूपन्देहीको विकासलाई असर नगर्ने उल्लेख समेत गरेका छन्। दर्शक महानुभावहरू, के नेपालले मिस इन्टरनेसनल 2022 को उपाधि जित्ला त? जित्ने कुरालाई लिएर आशावादी हुन सकिन्छ, तर एउटा कुरा चाहिँ के पक्का हो भने नेपाल यो ब्युटी पेजेन्टको दावेदार पक्कै पनि हो। मिस नेपाल इन्टरनेसनल नेन्सी खड्काले मुलुकको प्रतिनिधित्व गरिरहेकी छन् भने डिसेम्बर 13 मा हुने ग्रान्ड फिनालेमा 68 जना सुन्दरीले उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। नेपाल पनि यस संस्करणको दावेदार हो भन्ने पुष्टि गर्न 3वटा आधार प्राप्त छन्। पहिलो, इन्टरनेसनल फोरममा नेपाल छानिन सक्यो। दोस्रो, जापानका मेयरहरूको भेटघाटमा नेपाल प्राथमिकतामा परेर। तेस्रो, राष्ट्रिय संघीय दिगो विकासको थीममा तयार पारिएको भिडियो प्रस्तुतिमा नेपालले हासिल गरेको प्रतिक्रिया गजब छ। उक्त भिडियोमा नेन्सीले मानसिक स्वास्थ्य, बालबालिकाको शिक्षा, स्वास्थ्य र भविष्य जस्ता मुद्दालाई प्रस्तुत गरेकी छन्। दर्शक महानुभावहरू, यसपटकको मिस इन्टरनेसनलको नारा पनि दिगो विकासका लागि सुन्दरता भन्ने रहेको छ। विशेष गरी मिस इन्टरनेसनलमा नेपालको बलियो दावेदारी छ भने नेन्सी ब्युटी फोरममा छानिएकी छन्। नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले कंग्रेसलाई ठूलो पार्टी बनाएकोमा धन्यवाद दिएका छन्। मङ्सिर 4 मा भएको प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्ष तथा समानुपातिक तर्फको मतपरिणाम आइसकेपछि आज बिहान ट्विट गर्दै शेरबहादुर देउवाले कंग्रेसलाई संसदको सबैभन्दा ठूलो दल बनाएकोमा धन्यवाद दिएका हुन्। बहुविवाह गरेका व्यक्तिलाई प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकको सूचीबाट हटाउन माग गर्दै आज सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। निर्वाचन आयोगमा निवेदन दर्ता गराउँदा समेत बहुविवाह गरेका व्यक्तिलाई समानुपातिकको सूचीबाट हटाउने निर्णय भएको उल्लेख गर्दै अधिवक्ता केदार लुइटेलले रिट निवेदन दर्ता गराएका हुन् र सर्वोच्च अदालतमा सो रिटमा आज सुनाइ हुने भएको छ। रिट निवेदनमा बहुविवाह गरी समानुपातिकको सूचीमा परेका व्यक्तिहरू, निर्वाचन आयोग तथा सम्बन्धित राजनीतिक दलहरूलाई समेत विपक्षी बनाइएको छ। खाद्यान्न बाली उत्पादन नहुने खोल्सा र भिरालो जमिनमा गरिएको टिमुर खेती म्याग्दीका किसानका लागि आमदानीको माध्यम बन्दै गएको छ। आयुर्वेदिक गुणको उत्पादित टिमुर अब नेपालका भान्सामा मात्र सीमित नरहेर बेल्जियम, कोरिया, जापान र तिब्बतमा समेत निर्यात हुन थालेपछि यहाँका कृषकले राम्रो मूल्य पाउन थालेका छन्। यानि कि म्याग्दीको टिमुर बेल्जियम र कोरिया निर्यात हुन थालेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आज दिनभरिका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।